नमस्कार साथीहरू, म हुँ मिजार 87। म आज उपस्थित भएको छु केपीओली सरकारको 3 वर्षको समीक्षा लिएर। 3 वर्ष अगाडि अन 15 फेब 2018 केपीओली चुनाव जितेर हाम्रा देशका प्रधानमन्त्री भएका थिए। चुनाव अगाडि हामीले धेरै कुराको प्रमिस गरेका हाम्रा प्रधानमन्त्रीले आजको डेटसम्म कस्तो पर्फर्म गरेको र राजनीतिक स्थिरता, आर्थिक विकास, परनिर्भरता, संविधानको कार्यान्वयन आदिको स्थिति कस्तो रहेको भन्ने विषयमा फ्याक्ट्समा केन्द्रित भएर यो एनालाइसिस प्रेजेन्ट गर्दैछु। यो भिडियोमा मेरो प्रयास यस प्रेजेन्टेसनलाई अझ अब्जेक्टिभ र न्युट्रल बनाई फ्याक्ट्स प्रेजेन्ट गर्दै सबै आम नागरिकलाई सचेत बनाउनु हो। मैले विभिन्न 13 वटा इन्डिकेटर चुज गरेर सबै टपिकमा 5 नम्बरको रेटिङ दिनेछु। यो भिडियोको उद्देश्य समाजको भ्रम चिर्नु र आगामी इलेक्सनमा सही लिडरलाई भोट दिन उत्प्रेरित गर्नु हो। मेरो रेटिङमा असहमत हुनुहुन्छ भने कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। भिडियो सुरु गरौँ हाम्रो पहिलो इन्डिकेटरबाट, पोलिटिकल स्टेबिलिटी। केपीओलीको इलेक्सन क्याम्पेनको प्रमुख मुद्दा थियो राजनीतिक स्थिरता र पार्टी एकीकरण। जे होस्, हरेक 9 महिनामा प्रधानमन्त्री परिवर्तन हुने देशमा 3 वर्षसम्म कोही प्रधानमन्त्रीमा टिकिरहनु यो ठूलो कुरा हो। एमाले र माओवादीको एकीकरणको बाचानी जे होस् केपीओलीले पूरा गरेकै भन्नुपर्छ। केपीओलीलाई संविधानको निर्माणपछि निकै च्यालेन्जेसहरू थिए। संविधान कार्यान्वयन गर्न, आवश्यक पूर्वाधार निर्माण गर्न र आवश्यक कानुन निर्माण गर्न। अझ पनि केही काम बाँकी नै भए पनि यो विषयमा केपीओलीले ठिकठाकै पर्फर्म गरेको भन्न सकिन्छ। म यसमा केपीओली गभर्नमेन्टलाई दिन्छु 3 आउट अफ 5। अब आउँ हाम्रो दोस्रो इन्डिकेटरमा, अनइम्प्लोइमेन्ट एन्ड जब क्रिएसन। हामीसँग नेपालको अनइम्प्लोइमेन्ट रेटको विभिन्न डाटाहरू उपलब्ध छन्। वर्ल्ड ब्याङ्कको अनुसार नेपालमा बेरोजगारी बढेर डिसेम्बर 2019 मा 1.1% पुगेको छ, फ्रम प्रिभियसली नन डाटा अफ 1.35% इन डिसेम्बर 2018। ट्रेडिङ इकोनोमिक्स.com का अनुसार 2020 को अन्त्यसम्म यो रेट बढेर 3.60% पुग्नेछ। केन्द्रीय तथ्याङ्क विभागको 2018-19 को सर्वे अनुसार नेपालमा 11.4% पपुलेसन बेरोजगार छन्। यो सर्वे 18,000 घर जोडीमा गरिएको थियो, तर यो सर्वेमा सेल्फ इम्प्लोइडलाई पनि बेरोजगारको क्याटेगोरीमा राखिएको छ, जुन पहिला हुँदैन थियो। मतलब पहिला सेल्फ इम्प्लोइडलाई पनि इम्प्लोइडको क्याटेगोरीमा राखिन्थ्यो। वर्ल्ड ब्याङ्कको अनुसार आफ्नो इम्प्लोइमेन्ट रेट मेन्टेन राख्न नेपालले वार्षिक 2.8 लाख रोजगार सिर्जना गर्न आवश्यक छ, तर यो लक्ष्यभन्दा हामी निकै टाढा छौँ। पछिल्लो 26 वर्षमा रोजगारीका लागि विदेश जानेको संख्या 300% बढेको छ। हालसम्म 55 लाखभन्दा बढी नेपाली रोजगारका लागि विदेशमा छन्। यसका लागि केपीओलीले केही काम गर्न खोजेको जस्तो पनि देखिन्छ। प्रधानमन्त्री रोजगार आयोजना र सामाजिक सुरक्षा कोष त्यति इफेक्टिभ भएको देखिँदैन। हाम्रो सरकारले यो कुरालाई गम्भीर लिएर काम गर्ने र नेपालमै इम्प्लोइमेन्ट अपर्च्युनिटिज सिर्जना गरेर युवालाई विदेश जानबाट रोक्न सकोस्, यही मेरो कामना गर्दछु। म यस विषयलाई दिन्छु जम्मा 1 आउट अफ 5। हामी हाम्रो तेस्रो इन्डिकेटरमा केही इन्डिकेटरकै बारेमा कुरा गर्नेछौँ, मतलब जीडीपी, पर क्यापिटा इन्कम, एचडीआई अनि अरू पनि केही यस्तै इन्डिकेटरहरू। नेपालको जीडीपी ग्रोथ रेटमा 2017 पछि क्रमिक सुधार देखिएको थियो। वर्ल्ड ब्याङ्कको अनुसार 2019 मा नेपालको ग्रोथ रेट 7% जति थियो, तर कोरोनाको कारण यो घटेर आगामी वर्षमा 2.51% मा झर्नेछ र फेरि 2021 देखि क्रमशः बढ्ने देखिन्छ। साउथ एसियामा नै नेपालको रेट केही वर्ष यता टप 3 मा पर्न सफल भएको थियो। जीडीपी पर क्यापिटा अर्थात् एक नेपालीले एभरेजमा वर्षभरि कति डलर कमाउँछ। नेपालको पर क्यापिटा इन्कममा पनि 2017 देखि क्रमशः सुधार देखिएको छ। नेपाल लो इन्कम कन्ट्रीको क्याटेगोरीबाट इतिहासमै पहिलो पटक लोअर मिडल इन्कम कन्ट्रीको क्याटेगोरीमा पर्न सफल भएको छ। लोअर मिडल इन्कम कन्ट्री हुनका लागि पर क्यापिटा 1036 वा सो भन्दा माथि आवश्यक हुन्छ। इन्फ्लेसन रेट अर्थात् महँगाई दर 2017 पछि क्रमशः घट्दै गएको छ, तर 2020 बाट महँगाई अझ बढ्ने देखिन्छ। 2016 मा नेपालको इन्फ्लेसन रेट करिब 10% थियो, तर 2017 मा त्यो घटेर 4.45% मा पुगेको थियो। एचडीआई अर्थात् ह्युमन डेभलपमेन्ट इन्डेक्स। जति धेरै एचडीआई हुन्छ मानिसहरू त्यति नै धेरै बाँच्छन्, एजुकेटेड हुन्छन् र त्यति नै धेरै कमाउँछन्। यो टोटल 1 युनिटसम्म गनिन्छ। नेपालको एचडीआईमा पनि केही सुधार देखिएको छ। 2019 मा नेपाल 2 स्थानमाथि उक्लदै 147 र्याङ्कमा थियो आउट अफ 189 कन्ट्रिज। 2017 मा नेपालको एचडीआई 0.574 थियो भने 2019 मा 0.579 थियो। नेपाल अहिले मिडियम एचडीआई क्याटेगोरीमा पर्छ, तर निकै काम हुन बाँकी छ। 2010 सम्म नेपालको गरिबी दर 25.2% थियो, तर
2019 मा नेपालको पोभर्टी रेट इस्टिमेट अनुसार करिब 15% मा झरेको छ। नेपालको इम्पोर्ट 2019 को सुरुवातमा 3.5% ले घटेको थियो। एक्सपोर्ट हाम्रो जीडीपी को जम्मा 3.3% छ, तर 2019 को अन्त्यमा एक्सपोर्टमा 22.2% को वृद्धि भएको थियो। नेपालले पाम ओइल र सोयाबिन ओइल रिफाइन गरेर एक्सपोर्ट गर्नुको कारण यो वृद्धि देखिएको थियो। नेपालमा भित्रने रेमिटेन्समा 1.2% को वृद्धि देखिएको थियो। एग्रिकल्चर अर्थात् कृषिले नेपालको कुल जीडीपीमा 1/3 भन्दा धेरै कन्ट्रिब्युट गर्छ र करिब 65% पपुलेसन कृषिसँग आबद्ध छन्। 2019 मा एग्रिकल्चरको जीडीपीमा कन्ट्रिब्युसन अल टाइम हाई थियो, तर यो क्रमशः 2020 र 2021 मा घट्दै जानेछ। 2019 मा एग्रिकल्चर प्रोडक्सनको करिब 2.9% वृद्धि देखिएको थियो, जुन कि गभर्नमेन्टले एस्टिमेट गरेको 5.1% भन्दा निकै कम थियो। एज अफ डुइङ बिजनेस मतलब कारोबार गर्ने वातावरणको र्याङ्किङमा नेपाल 2019 मा 16 स्थानको सुधार गर्दै 94 स्थानमा उक्लेको थियो आउट अफ 190 इकोनोमिज इन द वर्ल्ड ब्याङ्क। वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा 2018 मा 101 स्थानमा भएको नेपाल 2019 मा 100औं स्थानमा उक्लेको थियो आउट अफ 156 कन्ट्रिज। साउथ एसियामा पाकिस्तान 67, भुटान 95, बंगलादेश 125, श्रीलङ्का 130, भारत 140, अफगानिस्तान 154 पोजिसनमा छन्। वर्ल्ड प्रेस फ्रिडम इन्डेक्स यो इन्डिकेटरले देशमा प्रेस र मिडिया कति निष्पक्ष छ र सरकारलाई सवाल गर्न कति हैसियत राख्छ भन्ने देखाउँछ। 2019 मा नेपालको र्याङ्क 100 पोजिसनमा थियो आउट अफ 180 कन्ट्रिज। 2018 मा नेपालको र्याङ्किङ 106 पोजिसनमा थियो र 2017 मा 100औं मा। नेपाल साउथ एसियामा 3rd पोजिसनमा पर्छ बिलो भुटान एन्ड मालदिभ्स। प्राय जस्तो सबै इन्डिकेटरमा केही पोजिटिभ चेन्ज देखिएकोले म यस टपिकमा केपी ओली गभर्नमेन्टलाई दिन्छु 3 आउट अफ 5, तर अझ इम्प्रुभमेन्ट एक्सपेक्ट गर्छु। हाम्रो चौथो इन्डिकेटर छ स्यानिटेसन एन्ड इन्भाइरोमेन्ट। सस्टेनेबल डेभलपमेन्टको टार्गेट गेन गर्न पर्यावरणको विकास र पब्लिक हेल्थले महत्त्वपूर्ण रोल प्ले गर्छ। एसडीजी अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल्स त्यस्तो इन्डिकेटर हो जसले गरिबी, पब्लिक हेल्थ र शिक्षा, सफा पिउने पानी, सस्टेनेबल सिटिज, क्लाइमेट चेन्ज र इनइक्वालिटीसँग डिल गर्छ। एसडीसीमा नेपालको र्याङ्क 103rd पोजिसनमा छ, जो साउथ एसियामा तेस्रो स्थानमा पर्छ, तर ग्राउन्ड रियालिटी फरक छ। एपीआई अर्थात् इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्समा नेपालको र्याङ्किङ 176 पोजिसनमा छ आउट अफ 180 कन्ट्रिज। एयर क्वालिटीमा नेपालको र्याङ्किङ 180th पोजिसनमा छ आउट अफ 180 कन्ट्रिज। 30 सेप्टेम्बर 2019 मा सरकारले नेपाललाई ओपन डेफिकेसन फ्री नेसन घोषणा गर्यो, तर यो रियालिटीमा बेस नभई हतार हतार गरेको काम जस्तो लाग्यो। जाजरकोटमा हरेक वर्ष मानिसहरू हैजा र झाडा पखालाले बितेको खबर सुन्नु कुनै नौलो कुरा होइन। विकासका नाममा जथाभावी रुख काट्ने, बाटो खन्ने र समयमा काम नसकाउनाले काठमाडौँ 7th पोल्युटेड सिटिज इन द वर्ल्डमा पर्छ। नेपालको वनहरू वार्षिक 1.7% को रेटमा मासिँदैछन्। यो रेट एसिया र ग्लोबल एभरेज भन्दा माथि छ। इनइक्वालिटीको बारेमा त कुरा नै गर्न परेन, रुकुमको घटना हामी सबैलाई याद नै होला। यो इन्डिकेटरमा नेगेटिभ रेटिङ दिन मिल्ने भए दिन्थे होला, तर अहिलेको लागि म दिन्छु 0 आउट अफ 5। हाम्रो अर्को इन्डिकेटर छ इलेक्ट्रिसिटी एन्ड इनर्जी। सबैभन्दा राम्रो काम भएको चाहिँ इलेक्ट्रिसिटी र इनर्जी सेक्टरमा हो। 2018 को अन्त्यतिर नेपालबाट लोड सेडिङ अन्त्य भएको थियो। 2019 बाट हामी इलेक्ट्रिसिटीमा सेल्फ सफिसिएन्ट भएर एक्सपोर्ट पनि गर्न थालिसकेका छौँ। यसले हरेक वर्ष नेपालीलाई 1 बिलियन को फाइदा हुने देखिन्छ। हालसम्म करिब 2000 मेगावाट बिजुली नेपालले उत्पादन गरिरहेको छ, तर यसै रफ्तारमा काम भए गभर्नमेन्टले 15000 मेगावाट इन 10 इयर्स को टार्गेट पूरा गर्न अझै केही समय लाग्ने बुझ्न सकिन्छ। दशकौं घाटामा चल्दै आएको नेपाल विद्युत प्राधिकरण 3 वर्षमा करोडौं नाफा गर्ने इन्स्टिट्युसन भएको छ। अहिले नेपालमा करिब 96% जनसङ्ख्यामा बिजुली पुगिसकेको छ र गभर्नमेन्ट 2022 सम्म हरेक घरधुरीमा इलेक्ट्रिसिटी पुर्याउने टार्गेटमा छ। हाइड्रो इलेक्ट्रिसिटी बाहेक नेपाल पार्लियामेन्टमा रेडियो एक्टिभ पदार्थको सेफ एन्ड पिसफुल युजको लागि बिल रजिस्टर गरिएको छ। यसैबीच एमसीसीले ट्रान्समिसन लाइन बनाउने प्रपोजल नेपाल पार्लियामेन्टमा होल्डमा छ र केपी ओलीले यो जसरी पास गराउने पक्षमा देखिन्छन्। यो इन्डिकेटरमा केपी ओली गभर्नमेन्टले राम्रै पर्फर्म गरेको भन्न सकिन्छ र म यस इन्डिकेटरमा केपी ओली गभर्नमेन्टलाई दिन चाहन्छु 5 मा 5। हाम्रो अर्को इन्डिकेटर छ नागरिक सुरक्षा। क्राइम इन्डेक्समा नेपाल 89औं स्थानमा पर्छ, जो कि साउथ एसियाको सेफेस्ट कन्ट्रीमा पर्छ। क्राइम इन्डेक्स जति कम हुन्छ त्यसको अर्थ देशमा त्यति नै थोरै क्राइम हुन्छ। यसको मतलब लिस्टको लास्टमा पर्ने देश सबैभन्दा सुरक्षित हुन्छ र अहिलेको डाटा अनुसार कतार सेफेस्ट कन्ट्री हो।
वुमेन सेफ्टीको हालत एकदमै खराब छ। प्रायःजसो हरेक दिन कुनै एलिगेसन वा रेपको न्युज सुनिन्छन्। हरेक दिन कम्तीमा 6वटा रेप केसहरू दर्ज हुन्छन्। सोच्नुहोस्, यो त रिपोर्ट हुने केसहरूको मात्र डाटा हो। डर, त्रास, धम्की, लाज यस्तै कारणले बाहिर नआउने केसहरू अझै कति होलान्। निर्मला प्रकरण अझै हामी सबैलाई याद नै छ। ठाउँपढीले महिलाको मृत्यु हुनु नेपालमा नौलो कुरा होइन। रोड एक्सिडेन्टमा हरेक दिन 7 नेपालीले ज्यान गुमाउँछन्। पछिल्लो वर्ष 2541 जनाले रोड एक्सिडेन्टमा ज्यान गुमाउनु परेको थियो। नेपाल र्याङ्क्स इन 126 पोजिसन इन सुसाइड रेट। नेपाल लाइज इन 7th पोजिसन एन्ड इन्डिया टप्स द चार्ट इन साउथ एसिया। रिपोर्टको अनुसार नेपालमा हर 1 लाख मानिसमा 24 जनाले आत्महत्या गर्छन्। कोभिड-19 को पेन्डेमिकमा पनि सरकारले नागरिकको सुरक्षाका लागि सिरियस भएर काम गरेको देखिँदैन। यो विषयमा हामी हाम्रो अर्को टपिक हेल्थ सेक्टरमा पनि कुरा गर्नेछौँ। यो इन्डिकेटरमा प्रायः सबै जस्तो डाटाहरू निराश लाग्दो देखिएको छ। तर म कम क्राइम रेटका लागि मात्र यो सरकारलाई दिन चाहन्छु 1 आउट अफ 5। अब कुरा गरौँ ट्रान्सपोर्टेसन एन्ड कनेक्टिभिटी बारेमा। नेपालमा विभिन्न राजमार्ग, फास्ट ट्र्याक, रुरल रोड्स, एयरपोर्ट, ड्राइपोर्ट्सहरू निर्माणका चरणमा छन्। हामी यस विषयमा डेभलपमेन्ट प्रोजेक्ट्स भन्ने टपिकमा पनि डिस्कस गर्छौँ। अहिले हामी छोटकरीमा नेपालको ट्रान्सपोर्ट कनेक्टिभिटीको बारेमा कुरा गर्नेछौँ। कुरा गरौँ नेपालको रोड्सको बारेमा। रोड डेन्सिटी यस्तो इन्डिकेटर हो जसले नेपालको पर 100 स्क्वायर किलोमिटर क्षेत्रमा कति रोड पुगेको छ भनेर जान्न सकिन्छ। 2008 सम्म 13.5 किलोमिटर रोड बन्थ्यो पर 100 स्क्वायर किलोमिटर र यो वार्षिक 3.8% को दरमा बढिरहेको थियो। 2016 सम्म आइपुग्दा यो दर घटेर 8.76 किलोमिटर पर 100 स्क्वायर किलोमिटर भएको थियो। तर यो दर 2017 मा 34.41 किलोमिटर पर 100 स्क्वायर किलोमिटर र 2018 मा 47 किलोमिटर पर 100 स्क्वायर किलोमिटर भएको थियो। यो देखेर लाग्न सक्छ यस विषयमा राम्रै काम भएको होला। तर हामीले यो स्ट्रङ गभर्नमेन्टबाट एक्सपेक्ट गरेको रेट भन्दा अझै कम छ। 2019 को वर्ल्ड ब्याङ्कको ट्रान्सपोर्ट कनेक्टिभिटीमा नेपालको र्याङ्क 114th पोजिसनमा छ र नेपाल साउथ एसियामा 5औं स्थानमा छ। हामीलाई थाहा नै छ नेपालमा रोडको अवस्था कस्तो छ। कति ठाउँमा नामको मात्र रोड छन्। हिलो, पानी, साँगुरो बाटो, खाल्डाखुल्डी, पहिरोले यस्ता रोडमा प्राय ट्राभल गर्न एकदमै जोखिमपूर्ण छ। धेरै रोड्सहरू बनेका होलान्, तर त्यो जनावरलाई मात्र हिँड्न नभएर मान्छेको लागि पनि बनाइदिनु पर्यो। अब कुरा गरौँ एयर ट्रान्सपोर्टेसनको। एभिएसन सेक्टरको त हालत यति खराब छ कि 2015 मा नेपाल एयरलाइन्स वाज रेटेड वर्ल्ड वर्स्ट एयर क्यारियर। यसमा नेपाल एयरलाइन्सलाई 1 स्टार दिएको थियो एकोर्डिङ टु स्काइट्रेक्स, जो यो इन्डिकेट गर्छ कि नेपालको एभिएसन वर्ल्ड लिस्ट सेफ एयरलाइन्समा पर्छ। अहिले पनि हालत यस्तै छ। रेटिङमा कुनै पनि इम्प्रुभमेन्ट आएको छैन। वर्षेनी नयाँ जहाज किनेर थुपार्ने मात्र काम भएको छ। वाइड बडी काण्ड हामी सबैलाई याद नै छ। नेपाल एयरलाइन्स वर्षेनी घाटा बिहोरिरहेछ। विमान दुर्घटना खबरहरू हामीले बेला बेलामा सुनिरहेका हुन्छौँ। 2017 मा काठमाडौँ एयरपोर्ट वाज र्याङ्क्ड 1 अफ द वर्स्ट इन द वर्ल्ड। हालाकि सरकारले अरू पनि एयरपोर्टको डेभलपमेन्ट, सुधारका कामहरू र इन्टरनेसनल डेस्टिनेसनहरू बढाउनका लागि प्रयास गरिरहेको छ। तर जब क्वालिटी नै राम्रो छैन, डेस्टिनेसन मात्र खोजेर केही हुनेवाला छैन। अब कुरा गरौँ रेलवेजको। केपिओलीको प्रमुख मुद्दा थियो नेपाल र चाइना रेलवे कनेक्टिभिटी। केही प्रोजेक्ट्सहरूको फिजिबिलिटी स्टडी गर्यो। ठुला ठुला कुरा सुन्नमा पनि आए। इन्डियाबाट काठमाडौँसम्म रेलवे, बेथी रिङ रोडमा रेलवे, काठमाडौँ केरुङ रेलवे, तर अहिलेसम्म केही इम्प्रुभमेन्ट छैन। सरकारले रेल मन्त्रालय खोल्यो र रेल किन्ने विभिन्न हल्लाहरू पनि सुन्यो, तर खै एक्जिक्युसनमा अहिलेसम्म केही भएको देखिँदैन। इन्टरनेसनल युनियन अफ रेलवेजका अनुसार नेपाल विश्वमा 137th पोजिसनमा पर्छ विथ टोटल लेन्थ अफ 57 किलोमिटर अफ रेलवेज, जबकि अफगानिस्तान पनि नेपालभन्दा माथि रहेको छ। नेपालमा रेलवे कन्स्ट्रक्सन गर्ने भन्दा पनि नेताहरू चाइना र इन्डियाले नेपाल बोर्डर नजिक रेल ल्याउँदा आफ्नो ठूलो उपलब्धि सम्झी दङ्ग पर्ने गरेका छन्। कुन कुरालाई प्रायोरिटी दिनुपर्छ भनेर डिसाइड गर्न नसक्दा रेलवेजको मामलामा नेपाल 3 वर्ष अगाडि जान्थ्यो, आज पनि त्यही नै छ। सायद वाटरवेजको बारेमा डिस्कसै नगर्दा पनि हुने हो, तर केपिओलीको प्रमुख मुद्दा थियो नेपालको आफ्नै पानी जहाज। नेपालको वाटरवेजलाई इन्डियन वाटरवेजसँग जोड्ने हल्ला पनि धेरै सुन्यो। धेरै फिजिबिलिटी स्टडीहरू पनि भए, तर अहिलेसम्म प्रोग्रेस देखिएको छैन। अरू जस्तै म यसमा पनि कम रेटिङ दिन सक्थे, तर वी मस्ट नो ठुला प्रोजेक्टहरू सफल हुन टाइम लाग्छ। त्यसैले म यस केपिओली सरकारलाई दिन चाहन्छु 2.5 आउट अफ 5। हामीले यो भिडियोमा 7वटा टपिक डिस्कस गरेका छौँ। बाँकी 6वटा टपिक अर्को भिडियोमा कभर गर्नेछु। डिस्कस गरेका 7वटा टपिकहरूको रेटिङहरू एड गर्दा हुन्छ जम्मा 15.5 आउट अफ 35। यसको मतलब अहिलेसम्म डिस्कस गरेका टपिकहरू हेर्दा केपिओली गभर्नमेन्ट 44% इफिसियन्ट छ। मेरो अर्को भिडियो हेर्न नछुटाउनुहोला, जसमा म समग्रमा रेटिङ दिनेछु बाँकी सबै टपिकहरू एड गरेर। इफ यु लाइक माई वर्क, प्लिज डु सपोर्ट मी बाई लाइकिङ एन्ड सब्सक्राइबिङ माई च्यानल। सी यु गाइज इन द नेक्स्ट भिडियो। नमस्कार।